नमस्कार। आम जनताले बेवरीको समस्या अभाव र सरकारी सेवा सुविधाको झन्झट समाधानको सारथी बन्ने कार्यक्रम जनताको जिल्लामा स्वागत छ। म दीपक रियाल। तपाईसँग पनि कुनै समस्या र गुनासाहरू छन् भने हामीलाई टिपार वा पठाएर लाइभ मार्फत जोडिएर राख्न सक्नुहुनेछ। आउनुहोस्, टेलिभिजनको स्क्रिनमा देखिएको नम्बर मार्फत हामीसँग भाइबरमा जोडिनुहोस्। 01448996 मार्फत टेलिफोन गरेर अन्याय र बेचिती माथिको खबरदारीमा सहयात्रा गरौँ। कार्यक्रम सुरु गर्नु अघि आजका विषयवस्तुबारेको यो छलक हेरौँ। आखिर को हुन् त उच्च व्यवसायिक घरानाका गुमनाम पात्र आनन्दराज बतास? शेरबहादेवको पैसा चलाउँछ भन्छ ओलीजीले मलाई जय भन्छ। मेरो 5 वर्ष भयो, 4 वर्ष भयो भेट्नु भएको। गुमनाम रहेरै व्यवसायिक रचगच गर्ने बतास ग्रुपका अध्यक्ष माथिको एक्सक्लुसिभ स्टिङ अपरेसन। स्वागत छ कार्यक्रम जनताको इजलासमा। आज हामी दरबार सङ्ग्रहालयमा छिरेसँगै विवादित बनेको बतास ग्रुपका अध्यक्ष आनन्दराज बतास माथिको स्ट्रिङ अपरेसन बारेको विशेष रिपोर्ट, धार्मिक र पर्यटकीय क्षेत्रमा बतासँगै लगाउँदै आएको नजर बारेको रिपोर्ट सहित कार्यक्रममा उपस्थित भएका छौँ। काठमाडौँ उपत्यका सहित देशैभर बढेको अवैध प्लटिङ र खनिज पदार्थको दोहन बारेको रिपोर्ट समेत आजको कार्यक्रममा प्रस्तुत गर्नेछौँ। तपाईँसँग पनि कुनै समस्या र गुनासो भए 01448996 मार्फत हामीसँग टेलिफोन र स्क्रिनमा देखाइएको फाइबर नम्बर मार्फत लाइभमा जोडिन सक्नुहुनेछ। आउनुहोस्, आवाजविहीनहरूको आवाज बन्ने खबर अभियानमा हातेमालो गरौँ। अब आजको पहिलो विषयतर्फ लागौँ। एमाले नेताहरूको साथ सहयोगमा देशभरका धार्मिक र पर्यटकीय क्षेत्रका सरकारी जग्गा सस्तोमा लिजमा लिएर मुनाफा आर्जन गरिरहेका यति ग्रुप जस्तै गतिमा अघि बढिरहेको बतास ग्रुपका अध्यक्ष आनन्दराज बतास धेरैका लागि गुमनाम पात्र हुन्। गुमनाम भए पनि उनको उच्च राजनीतिक घरानासँगको उठबसको फाइदै फाइदा उनले लिँदै आएका छन्। व्यवस्थापनमा, विशेष गरी व्यवस्थापनमा उदाउँदै गरेका त्यही बतास ग्रुपका अध्यक्ष आनन्दराज बतासलाई हामीले स्ट्रिङ अपरेसनमा पारेका छौँ। बतासको व्यावसायिक सफलता र राजनीतिक साँठगाँठसँगै सेटिङ बारेको यो एक्सक्लुसिभ रिपोर्ट हेरौँ। देशका अधिकांश क्षेत्रमा रहेका सरकारी सम्पत्ति तथा पुरातात्विक महत्त्वका सम्पदामाथि गिद्धे नजर लगाएको समूह हो बतास। बतासले गरेका कर्तुत श्रृङ्खलाबद्ध रूपमा बाहिरिरहेका छन्। तर 1 वर्ष अघि नै पशुपति धर्मशाला लिजमा लिँदा नै जनताको इजलासले बतास ग्रुपमाथि प्रश्न उठाएको थियो। पशुपति धर्मशालालाई व्यापारिक थलो बनाउन लागेको विषय हामीले उठान गर्दा अन्य क्षेत्रमा समेत बतास ग्रुपले कब्जा गर्ने रणनीति लिएको सार्वजनिक गरेका थियौँ। विगतमा यति ओम्नी जस्तै यति बेला बतास समूहको नाम सरकारी सम्पत्ति कौडीको भावमा लिएको र लिइरहेका घटना बाहिरिरहेका छन्। आफूमाथि उठेका प्रश्नबारे कुनै पनि सञ्चार माध्यम होस् या उसको आधिकारिक धारणा बाहिर आउन सकेको छैन। को होलान् आनन्दराज बतास, जसले राजनीतिक साँठगाँठमा देशभरका सरकारी सम्पत्तिमा रजाई गरिरहेका छन्? यही प्रश्न बोकेर हामी बिहिबार कङ्गाल स्थित कार्यालयमा पुग्यौँ। मन्दिरकै जग्गामा भवन बनाइरहेका र कार्यालय पनि सञ्चालन गरिरहेका आनन्दराज बतासलाई भेट्न हामीले प्रयास गर्यौँ। अहिलेसम्म गुमनाम भनेर भित्रभित्रै राजनीतिक साँठगाँठ गर्न माहिर बतास ग्रुपका अध्यक्ष आनन्दराज बतास भवनको माथिल्लो तलामा बसिरहेका थिए। सुरक्षा गार्डको अनुमतिपछि हामी बतासलाई भेट्न
उनको कार्यकक्षको छेउमै रहेको वेटिङ रुममा प्रतीक्षा गर्यौं। बतासले उनीसँगै साझेदार रहेका एक व्यक्तिलाई हामीलाई बुझ्न पठाए, त्यो पनि फरक पहिचानसँगै। तर हामीले बतास बारे उब्जिएका अनेकौं प्रश्न छन् भनेपछि आइपुगे आनन्दराज बतास। हामीलाई थाहा थियो गुमनाम बचेर राजनीतिक शक्ति आर्जन गरेका बतास हाम्रो क्यामेरामा बोल्न तयार हुँदैनन् भन्ने, किनकि बतासले अन्तर्वार्ता र कुनै खण्डन नै अहिलेसम्म निकालेका छैनन्। त्यही भएर हामीले बतास ग्रुपका अध्यक्ष आनन्दराज बतासका भनाई स्टिङ गर्न थाल्यौँ। सेतो लामो दारी पालेका बतास सुरुमै हामीसँग कड्किए। नारायणहिटी दरबारमा टेन्डर निकाल्यो, मैले हालेँ अनि पाएँ। धर्मशाला पनि त्यही हो, फिर्ता लैजाओस्, मलाई चाहिँदैन। केपीओलीले के केपीओलीले के केपीओली र नरेन्द्र मोदीले उद्घाटन गर्यो, डेढ वर्षसम्म खाली राख्यो, खाली थियो, टेन्डर निकाल्यो, ओके, मैले प्राविधिकमा मेरो नम्बर पऱ्यो होला, पाएँ। पाप के गरेँ भने मैले धर्मशाला टेन्डरमा हालेको मैले पाप गरेँ, चाहिएन नि त यार, म धर्म गर्छु अब ल। नारायणहिटीमा हरेक संसारको सरे हरेक म्युजियमभित्र रेस्टुरेन्ट छ, के पाटनभित्र रेस्टुरेन्ट छैन, पाटनभित्रको रेस्टुरेन्ट चलाएछ द्वारी खेल चलाएछ, समितले समितले चलाएछ, यहाँ यहाँ भित्रमै रेस्टुरेन्ट छ, नारायणहिटीभित्र रेस्टुरेन्ट छ। बरु गर्व गर्नुहोस् न, हिजो चिया खान न के अरे पर्यटक नपाउने ठाउँमा जन्मको छोरी के अरे कवि खानेमा त्यहाँ ल, तपाईँले म्युजियम जानुहोस् एउटा पानी किन्नु पाएपछि पानी प्यास्टमा खान सक्नुहुन्न यार। कति बेला हाँस्दै त कति बेला चर्को स्वरमा दम्भका साथ बतास बोलिरहेका थिए। प्रधानमन्त्री शेरबहादुर देउवाले दुई पटक समानुपातिक सांसद अफर गरिसके, तर म खाँदैन भनिदिए। देउवासँग मेरो सम्बन्ध धेरै नजिक छ, अहिले मिडियामा त सानो न्युज हो। के मलाई अब शेरबहादुर देउवाको नाम जोडेर मलाई लखेटे छन्, शेरबहादुरजीले दुईचोटि समानुपातिक सांसद बन्नुहुन्छ भन्दा धेरै मलाई राजनीतिमा नबसाउनुहोस्, मलाई काम गर्नुहुन्छ भन्ने मान्छे म होइन, शेरबहादेवको नजिकको मान्छे हो। यो न्युज यदि यो जति पनि न्युज छ नि शेरबहादेवसँग म नजिक नभएको मान्छे नभए, यो न्युजै होइन, सानो न्युज हो कि यो, मलाई सबले हेर्ने चाहिँ पोलिटिकली। त्यति मात्रै होइन, हामीले बतासलाई सोध्यौँ आर्जु राणालाई एडभाइजर राख्नु भएको रहेछ नि। आर्जु राणाले म कुनै कम्पनीमा आबद्ध छैन भन्दै विज्ञप्ति प्रकाशित गर्दा बतास ग्रुपसँग जोडिएको यो भनाइ नै अध्यक्षबाटै सुनौँ। आर्जुन देउवालाई मैले 2008 यसो फाउन्डेसन खोल्नु खोजेको एडभाइजर बनिनु पऱ्यो, मैले गरेको त भाइ आर्जुनले भनिदिनु ओके नाम बोलायो कि हरायो, कहिले मिटिङ पनि बोलाएको छैन, मैले फोन गर्नु कहिले आउनु पनि भएको छैन। विदेशी रूपमा यसो हेर्दाखेरि को को छ त एडभाइजरमा, ओके विदेशी पनि छ एकजना, नेपाली डक्टर पनि छ, अर्को पनि छ, अर्को प्रधानमन्त्री शेरबहादुर सुमति मात्र हो र अर्को देव जस्तो मान्छेलाई मेरो बतास जो बाहिरको एडभाइजर बस्छ उहाँले, अब यो विवाद आउनु थाल्यो भनेपछि उहाँलाई पनि विवाद गर्छ भने मेरो हटाइदिनु यस त्यो योसम्म त्यो के लगाउनु छ भने ल, अनि हिजो बिहानै हेरेको थिएँ मैले, होइन हटाइदिएँ, तर मैले आज मिटिङ पनि बोलाएको पनि छैन, उहाँ कारणले एउटा आइएनजी पाएको पनि छैन। बतासले भावुक हुँदै भने देशका राजनीतिक दलका नेताहरूबाट म पीडित मान्छे हुँ, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीकै सरकारबाट बढी फाइदा लिनु भएछ नि भन्ने हाम्रो प्रश्नमा बतासले भने ओलीको म ज्वाइँ नाता पर्छु। म बदनाम गर्छु भने हामीले धर्मशालाको विषयमा त उठाएको थियौँ पहिला, होइन एनिवे धर्मशाला रविन्द्र अधिकारीको बेला भयो, एमालेको कास्कीको मान्छे म चिनिहाल्छु, अब नेपाल म राजनीतिक नेताहरूको चिन्हको पीडित मान्छे म, त्यति चिन्यो त्यति घाटा काम गर्नुलाई त, तर पीडित भन्नु सर किन हजुर किन पीडित दिनुहोस् मलाई मलाई एउटा इक्जाम्पल देखाइदिनुहोस्, एउटा इक्जाम्पल कुन चाहिँ मन्त्रीले फोन गरेर आनन्द दासले काम पायो, सिम्पल ल एकछिन म शेरबहादेवको मान्छे, तिनटै काम केपीओली बेला भएको छ नि त, कमिसनले दिन्छ दिन्थ्यो मलाई, यो त टेन्डर निकाल्यो प्राविधिक म पासमै पाएँ पाएँ भने मैले ल, तपाईँलाई लाग्छ काङ्ग्रेसबाट काङ्ग्रेसले मात्र पाउँछ कमिसनबाट कसले मात्र तपाईँलाई लाग्छ त्यस्तो दुनियाँमा,
त्यो पाउनलाई त केही न केही कसरत गर्नुपर्छ नि त। अरे ब्युरोक्रेसी ब्युरोक्रेसीमा खेल्न त को खेल्दैन, ब्युरोक्रेसीमा खेल्ने हो के लुकाउनु छ ब्युरोक्रेसी यसो हजुर किनभने पाउँछ कसैले पाउँदैन। अरे देशै यस्तै छ त नेता चिन्नुपर्छ, आजको जमानामा काम दिनलाई नेता चिन्नुपर्छ। गलत मन्त्री भन्ने कुनै काम हुन्छ, सचिवले टेर्छ डिजीले टेर्छ, कमन यार छोरी तपाईँलाई रेस्क्यु गर्नु भने है। मेरो मेरो ससुराली भद्रपुर, मेरो ससुराली भद्रपुर ओके ओलीजीले मलाई जय भन्नु, मेरो पाँच वर्षमा चार वर्षमा भेट्नु भएको के छ, म सुन्नु प्रसन्नलाई पनि चिन्छु, पामदेवलाई पनि चिन्छु, बिजनेसम्यान कुन चाहिँ नेपालको कम्प्युटर बिजनेसम्यानले चाहिँ नेतालाई चिन्दैन, कुन चाहिँ किन मैले यार कुन चाहिँ मा विनोद चौधरीले चिन्दैन कि शङ्कर ग्रुपले चिन्दैन कि लक्ष्मी ग्रुपले चिन्दैन कि खेतान ग्रुपले चिन्दैन, कसले चिन्दैन यार चिनेर यत्रो नाता पर्ने भए पनि उनले ओलीसँग चार वर्षदेखि भेटेका छैनन् अरे। तर प्रधानमन्त्री देउबा नजिकै भएकोले उनको आउजाउ बालुवाटारमा चलिरहेकै छ। केकेपी ओली सत्तामा हुँदा मैले एकचोटि भेट्ने मौका पाएँ, अलि यहाँ दिनदिनै पाउँछु चाहँदाखेरि त्यो सेवादलाई भेट्न भेटेको एक महिना। यसको पछाडि इन्टेन्स के छ त भनेको कसै कसैले इन्टेन्स के हुनसक्छ भने शेरबहादुर देव अहिले प्राइम मिनिस्टर, एभ्रीबडी नोज आनन्द बताजी शेरबहादुर देवको नजिकको मान्छे, शेरबहादुर देवको पैसा चलाउँछ भन्छ, एक रुपियाँ प्रमाणित गरेर देखाओस् ओके, मिनबहादुरलाई पार्के के अरे के अरे माओवादी चलायो भन्छ, सुमार्गी लाग्छ भन्छ, अरू पैसा मैले चलाउँछु भन्छ, यहाँ एक रुपियाँ मलाई दुध सुन्दा दुःख लाग्छ कि कति मेहनत गरेर यहाँ आइपुगेको छु हरेक टेन्डरसँग हरेक एग्रिमेन्टसँग लाज लाग्छ, मिडिया मिडियासँग बुझ्नु भएन लाज लाग्छ मलाई, फ्याक्टको बेसमा आउँदै आउँदैन कि हल्ला गरेर आउँछ कि। सो पोखराको त्यो के अरे उसको के अरे नाम के अरे के भन्छ अरे रिभर माइनिङको त्यो रामघाट खि तल पुगिसक्यो, दस वर्षदेखि सबले ड्याम हाल्नुपर्छ ड्याम हाल्नु भनेर कराइरहेको थियो, आज टेन्डर पऱ्यो एग्रिमेन्ट भएको छैन प्रोसेसमा छ बतासले लिने भयो, नदिए हुन्छ नि त त्यो गलत छ भने म चाहिएन नि त यार, भेरी सिम्पल भने त्यो गलत काम भयो, त्यो ड्याम गर्नु हुँदैन, अझ ढुङ्गागिरी बाल निकालेर खोला गहिराउँदै जानुपर्छ अनि भाषण पर्छ, नदिए हुन्छ नि त अरे यार काम गर्दा खानु पाउनु पऱ्यो, मैले दसजनाले टेन्डर हाल्नुहुने मैले हाल्नु हुने ठिक छ अफ द रेकर्ड सबैले बुझेको कुरा हो कसै होइन, त्यो त मैले तपाईँलाई भन्नुपर्छ तपाईँहरूभन्दा बढी तपाईँ जानकार हुनुहुन्छ यार यो देशमा के छ भनेर। टेन्डर पार्नका लागि विभिन्न सेटिङ गर्नुहुन्छ नि भन्ने हाम्रो प्रश्नमा उनले सेटिङ बिना त केही पनि हुँदैन नि, तपाईँले मलाई यस्तो प्रश्न पनि सोध्ने भन्दै जवाब फर्काए, यो सुनौ फेरि क्राइटेरिया पनि ठ्याक्कै तपाईँहरूलाई मात्र मिल्ने गरी मिटुने गरी भएछ त समझदार इसरा काफी छ, कुन चाहिँ टेन्डर वर्ल्ड ब्याङ्कको होस् एडिबीको होस् हडुबियाको कुन चाहिँ टेन्डर कुनै विक्रम पाण्डेलाई कुनै उसलाई त हो नि हजुर के मलाई पनि सोध्नुपर्छ यार मलाई सोध्नुपर्छ तपाईँलाई थाहा छ नि कुन चाहिँ टेन्डर मलाई सोध्नुहोस् न तपाईँ पत्रकार मात्र नहुनुहोस् न नेपाली पनि हुनुहोस् न यार पत्रकार मात्र नहुनुहोस् न अनि यो ठ्याक्की मिले मेरो मात्र हुन्छ र एकछिन म आइसर गाडी बेच्छु ओके टाटाले 10,000 बेच्छ म 4,000 बेच्छु ठ्याक्क पारे त म टाटालाई जित्यो होला नि त गाडी त टेन्डर भएको भएछ टाटाले टाटाको 20 वर्षदेखि कनेक्सन छ उसले खुवाइ खाइरहेछ त्यति परेछ उसको टेन्डर हाल्दाखेरि तपाईँले एउटै जस्तो साझेदारीमा हुन्छ नि कतिजनाको संयुक्त जान्छ एउटाको जस्तो यही ऊ आइरहेको छ नि नारायण हेटीमा पनि आफै हालेर नारायण हेटीमा पनि दुईजना पार्टी रेस्ट मलाई चाहिएको छैन कि खै साथीहरूले दाइ गर्नु पऱ्यो है गर्नु पऱ्यो तपाईँले सहयोग गर्नुहोस् तपाईँ कम्पनी इलिजिबल हुन्छ न मलाई नारायण रेस्ट चलाउँछ नि धर्मशाला चलाउँछ कि धर्मशाला त मैले आफ्नो सन्तुष्ट चलाएको हो नारायण डिमा चाहिँ अलिक पैसा आउँथ्यो वर्ष 50,000,000 एक करोड आउँथ्यो चलाउनु पाएको भयो होइन त्यो मेरो ठुलो कुरो होइन ओके त्यहाँ कन्स्ट्रक्सन भइरहेछ आठ महिनादेखि नभएको 6 महिना भयो जानु पाएँ यहाँ त्यहाँ जान पाएको छैन भाइ यहाँबाट त्यहाँ जान पाएको छैन। अझ रोचक कुरा त बतासले बालुवाटारको ललिता निवासको जग्गा नै किन्न तम्सिएका रहेछन्, जग्गा हेर्नेदेखि किन्ने कुरा भएको रहेछ तर
बतासले आफूलाई भाग्यले बचाएको नत्र भाट भटिनी सुपर मार्केटका मालिक मिनबहादुर गुरुङ भन्दा पहिला आफ्नो नाम आउने थियो भन्दै खुलासा गरे। तपाईँहरूले यसरी मिनबहादुर लुकेर हेर्नु परेको छ, बिचरा उसले कसरी जग्गा बेच्यो भने किनियो हो, त्यो फटाले कसरी किनियो त्यो उसको कुरा, त्यो जग्गामा धुन्दा म पनि फसेँ, मेरो अफिस गरिदिएर त्यही जग्गा सस्तोमा छ भन्यो, यसो हेर्नुभयो राम्रो सस्तो लाग्यो किन झन्न किन्न खोज्यो, भाग्यले बचा भाग भाग बचा, नत्र मिनबहादुरको भन्दा बढी ठुलो नाम मेरो आउँथ्यो। किन त अहिलेको प्राइम मिनिस्टरको मान्छे, म प्राइम मिनिस्टरको मान्छे पनि होइन, म सबैको मान्छे हो क्या, सबैको मान्छे मध्ये म अलिकति नजिक, म डेमोक्रेट हो, भोट मैले म जय नेपाल भन्दिनँ, मान्ने भन्नु छैन मलाई, प्रत्येक चुनावमा बतासी तपाईँ के विचार छ, चुनाव लड्ने होइन भन्छु, म पोखरामा पिसिओ सञ्चालन गरेर होटल आनन्दमा आएको मान्छे हो। बतास ग्रुपका अध्यक्ष बतास हाम्रो कुराकानीका क्रममा पटक पटक दोहोऱ्याइरहेको कुरा हो, मलाई यो सरकारी सम्पत्ति चाहिएन, फिर्ता लियोस् न त, मेरो खर्च पैसा तिरिदियोस्। उनले हामीसँग केही व्यक्तिगत र संस्थागत कुरा पनि हाम्रो स्टिङ अपरेसनमा बोलेका छन्, तर त्यो हामीले सुरक्षित राखेका छौँ। हामीले पटक पटक संस्थाको आधिकारिक धारणा क्यामेरामै भोलिदिन आग्रह गर्यौँ, तर उनले मानेनन्, बरु आफूले भनेको भनाइलाई नै आधार मानेर समाचार लेख्नुहोस् भन्ने जवाब उनले दिए। सर्वत्र चासोमा रहेका व्यक्ति त्यो पनि सञ्चार माध्यममा पहिलो हेडलाइन बनिरहेका बतासको साँठगाँठ र राजनीतिक पहुँच उनीकै भोलिबाट दर्शकमाझ स्टेक मार्फत पस्कनै पर्ने देख्यौँ। बाहिर गुमनाम, भित्रभित्रै राजनीतिक सेटिङ, मिडियामा खासै बोल्न नरुचाउने बतास पोखराका स्थानीय हुन्। बतास अर्गनाइजेसन मार्फत दर्जनौ क्षेत्रमा लगानी गरेका बतास एकाएक अर्बौंका मालिक कसरी बने अनि आखिर को हुन् त आनन्दराज बतास भन्ने प्रश्न सबैको जिज्ञासाको विषय बनेको छ। उनको बतास अर्गनाइजेसनमा अहिले 1100 कर्मचारी छन्। ताकि उनले यो अवस्थामा आउन 2041 नै मेहनत भने गरे। सुरुमा उनले 2041 सालमा नेपाल बैङ्कबाट 56,000 ऋण लिएर उनले आफ्नो व्यवसाय सुरु गरेका हुन्। पछि फेरि 7,00,000 लोन लिएर होटल आनन्द खोलेका थिए। बतास अर्गनाइजेसन र बतास फाउन्डेसनका अध्यक्ष समेत रहेका उद्यमी बतासले आफू 16 वर्ष उमेर हुँदा धनी बन्नकै लागि व्यवसाय सुरु गरेका थिए। फेन्सी, किराना, पिसिओ लगायतका व्यवसाय पनि उनले गरेका थिए। तर त्यसबाट मात्र धनी बन्ने आफ्नो सपना पुरा नहुने देखेपछि बतास अर्गनाइजेसनै बनाएर विभिन्न राजनीतिक दलको साथ र सपोर्ट लिन थाले, जसले गर्दा सरकारी सम्पत्तिलाई कौडीको भावमा उनले हात पारेका छन् र यो प्रक्रिया अझै पनि जारी राखेका छन्। बतास अर्गनाइजेसन अन्तर्गत दर्जनौ कम्पनी चलाएका बतासले पञ्चमुखी विद्यालय दुलेगौडा र गण्डकी बोर्डिङ स्कुलमा अध्ययन गरेका थिए। आफू शिवभक्त भनेर दावी गर्ने बतासले आफूलाई भेट्न पुगेका केहीलाई भागवत गीताको पुस्तक उपहार दिने गरेका छन्। हो, यति ग्रुपले राजनीतिक दबदबाका कारण देशका धेरै धार्मिक र पर्यटकीय क्षेत्रहरू कौडीको भावमा भाडामा लिएको छ। यस्तै पछिल्लो समय बतास ग्रुप समेत यतिकै जसरी सक्रिय बन्न थालेको छ। आखिर सस्तोमा सरकारी जग्गा हात पार्ने र व्यापार व्यवसाय सञ्चालन वा भाडामा लगाउने टन्न मुनाफा कमाउन बतास कहाँ कहाँ छिरेको छ त? बतास बारे हामीले सार्वजनिक गरेका विगतका तथ्यहरू र कहाँ कहाँ छिरेको छ बतास हेरौँ यो अर्को रिपोर्ट। नारायणहिटी दरबार परिसरभित्र रेस्टुरेन्ट खोल्ने गरी भौतिक संरचना बनाइरहेको सार्वजनिक भएसँगै बतास अर्गनाइजेसन विवादमा तानिएको छ। नारायणहिटी परिसरभित्र सरकारी अधिकारीहरूलाई प्रभावित पारेर रेस्टुरेन्ट खोल्ने तयारी भइरहेको चर्चा धेरै अघिदेखि चले पनि केही दिन अघि मात्रै वास्तविकता बाहिरिएको थियो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आलेको निर्देशनमा बतासले पर्यटन प्रबन्धनको नाममा निर्णायक तहमा प्रभाव पार्दै आएको एउटा बदमासी तत्काललाई रोकिए पनि अन्य क्षेत्रमा बतासले यसै गरी हात हालेको पाइएको छ।
पर्यटन क्षेत्रको विकास भन्दै यति समयले नारायणहिटी अगाडिको नेपाल ट्रस्टको जग्गादेखि निकुञ्जको जग्गासम्म निर्णायक राजनैतिक तहबाट नै प्रभावमा पारेर सस्तो दरमा भाडामा लिएको जस्तै शैली बतासको पनि देखिएको छ। बतास समूहले यस अगाडि नै पशुपति क्षेत्र विकास कोषको नेतृत्वलाई प्रभावमा पारेर मन्दिर दर्शनका लागि आउने भक्तजनका लागि भारत सरकारको सहयोगमा बनेको धर्मशाला भाडामा लिएर होटल बनाउन सफल भएको र यहाँ कानुन विपरीत लिज आउट सम्झौता भएको धर्मशालाको नामै परिवर्तन गरेर आनन्द होटल राखिएको लगायतका विषयमा हामीले बारम्बार कार्यक्रम मार्फत खबरदारी गर्दै आएका थियौँ। तर पशुपति क्षेत्र विकास कोष र पर्यटन मन्त्रालयका जिम्मेवार अधिकारीहरू अहिलेसम्म पनि मौन बस्नुले यहाँ पनि ठुलै कमिसनको खेल भएको चर्चा चलिरहेको छ। प्रायः धार्मिक र पर्यटकीय क्षेत्रमै बतास समूहले नजर लगाएको पाइएको छ। बतासले निर्णायक तहमा प्रभाव जमाएर हात हालेका क्षेत्रहरू यस्ता छन्। पशुपति क्षेत्रको नेपाल भारत मैत्री धर्मशालामा आनन्द होटल सञ्चालन, पशुपति मन्दिरको दर्शनका लागि आउने धार्मिक पर्यटनको सुविधाका लागि धर्मशालाको अभाव भएपछि भारत सरकारले तेलगङ्गा क्षेत्रमा आधुनिक धर्मशाला बनाउन सहयोग गरेको थियो। तर पर्यटन मन्त्रालयको तत्कालीन नेतृत्वलाई बतास समूहका प्रमुख आनन्द बतासले प्रभावमा पारेर संरचना नै बदलेर होटल बनाउन सफल भएका छन्। यसरी सफल भएको थियो धर्मशाला कब्जा गर्ने अभियान। 2071 साउन 18 भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी नेपाल भ्रमण आएको बेलामा धर्मशाला बनाउने सम्झौता भएअनुसार करिब 25 करोडको खर्चमा धर्मशाला बनाइयो। भारतीय प्रधानमन्त्री मोदी नेपाल आएको अवसर पाएर 2075 भदौ 15 मोदी र तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गरेको धर्मशाला तीर्थालुको सुविधाअनुसार नै बनाइएको थियो। तर 2076 धर्मशालाको व्यवस्थापन आफैले नगरेर पर्यटन मन्त्रालय मातहत रहेको पशुपति क्षेत्र विकास कोषका तत्कालीन सदस्य सचिव डाक्टर प्रदीप ढकालले बतास अर्गनाइजेसन अन्तर्गतको होटल आनन्द प्राणीलाई जिम्मा लगाए अनि नेपाल भारत मैत्री धर्मशाला आनन्द होटलमा परिणत भयो। ढकाल सदस्य सचिव हुँदा भने पर्यटन मन्त्री नेपाल लोकतान्त्रिक फोरमका जितेन्द्र देव थिए। पछि मन्त्री बनेका रविन्द्र अधिकारी र योगेश भट्टराईको राम्रै साथ सहयोग बतास समूहले पायो। पशुपति क्षेत्रको धर्मशालालाई कानुन विपरीत होटल बनाउने बतासको अभियानले अहिलेसम्म निरन्तरता पाउँदा पनि संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले एक्सन लिन सकिरहेको छैन। पाटन दरबार सङ्ग्रहालय क्षेत्रको पार्टीमा व्यापार। बतासकै बिपिएस लिजिङ एन्ड म्यानेजमेन्ट प्रालीले 4 वर्ष यता पाटन दरबार क्षेत्रको बोध पार्टीमा व्यापार गर्दै आएको छ। पाटन सङ्ग्रहालय विकास समितिसँग 2073 चैत 1 गतेदेखि पार्टी भाडामा लिएर पसल चलाउँदै आएको बतासको कदममा स्थानीयले विरोध गरे पनि पर्यटन मन्त्रालय अन्तर्गतको सङ्ग्रहालयले यसको वास्ता गरेको छैन। 15 वर्षका लागि पार्टी भाडामा पाएको उसले त्यहाँ हिमालयन जाबा कफी सप, नेपाल इन्भेस्टमेन्ट बैङ्क लगायत 3 बैङ्कको काउन्टर राखेर भाडा उठाइरहेको छ। सम्पदा संरक्षकहरूले परम्परागत पार्टीलाई व्यापारिक प्रयोजनका लागि प्रयोग गरेको भन्दै विरोध गर्दै आए पनि सम्झौता तोडिएको छैन, बरु सरकारी स्तरबाट संरक्षण हुँदै आएको छ। सरकारलाई नै छक्क्याएर मणिपालको सेयर खरिद बिक्री। बतासले सरकारलाई बाइपास गरेर पोखरामा रहेको मणिपाल अस्पतालको सेयर समेत किनेको थियो। सम्झौता अनुसार भारतीय पक्षले अस्पताल चलाउन नसके नेपाल सरकारलाई हस्तान्तरण गर्नुपर्नेमा बतास र अटोवेज ग्रुपले भारतीय पक्षको सेयर किनेको विषय लामै समय विवादसहित चर्चामा आयो। भारतीय पक्षले सम्झौता अनुसार सरकारलाई हस्तान्तरण नगरी व्यापारिक समूहलाई सेयर बेचेको विषयलाई संसदीय समितिले समेत छानबिन गरेकोमा सरकारले यसबारे अझै कुनै निर्णय गर्न सकिरहेको छैन। पोखराको रामघाट क्षेत्रमा रिसोर्ट बनाएर बतास समूहले 40 वर्षका लागि सरकारी जग्गा भाडामा लिने प्रयास गर्दै आएको छ। यता सेती नदीको किनार अनि धार्मिक रूपमा समेत महत्त्वपूर्ण भाग व्यापारिक स्वार्थमा उपयोग गर्न लागेको विषय विवादमा पर्दै आएको छ। महानगरले सार्वजनिक निजी साझेदारी सानिसा अवधारणामा पातली छाँगु सीतापुल निर्माण तथा अन्य पूर्वाधार विकास आयोजना र सेती खोज पर्यटन पूर्वाधार विकास आयोजनामा 2075 फागुन 20 मनसाय पत्र आह्वान गरेर प्रक्रिया अगाडि बढाएको थियो। रामघाट क्षेत्रको सेती नदीमा स्थायी ड्याम बनाएर 35 वर्षसम्म नदीजन्य सामग्री सङ्कलन अनि निकासी गर्ने भन्दै बतास अर्गनाइजेसनको बी रिभर माइनिङ प्रालीलाई जिम्मा दिने तयारी यति बेला भइरहेको छ। यसमा बतासका अध्यक्ष आनन्द राज बतास र मोरे खरेका अध्यक्ष विजय भट्टराई साझेदार छन्। सँगै पोखरा महानगर मार्फत पोखराको पाताली छाँगो क्षेत्र समेत बतास समूहलाई भाडामा दिने प्रयास भइरहेको छ। यहाँ रिजोर्ट लगायतका भौतिक संरचना बनाउन पाउने गरी सम्झौताको तयारी भएपछि भौगोलिक रूपमा समेत जोखिम रहेको क्षेत्रमा व्यापारिक स्वार्थमा भौतिक संरचना बनाउने अनुमति दिन लागेको भन्दै विरोध सुलिएको छ। जनप्रतिनिधिलाई प्रभावमा पारेर रामघाट लगायतका पर्यटकीय क्षेत्र भाडामा लिन लागि पनि स्थानीयको विरोधका कारण बतासले यहाँ सफलता पाउन सकिरहेको छैन। सरकारी अनुदान लिन फन्डा।
बतास समूह विगत में व्यावसायिक रूप में कृषि फार्म संचालन करने भन्दै किसानहरू आवश्यक भएको बारे विज्ञापन प्रकाशित गरेर अनुदान लिने कंपनी का रूप में समेत विवाद में पर्दै आएको थियो। व्यावसायिक कृषि को नाम में मापदंड नै नपुगेको अनुदान का लागि योग्य नै नभएको अवस्थामा सरकारबाट अनुदान लिने गरेको बतास समूह अहिले विभिन्न व्यवसाय में जोडिदा समेत विवादित बन्दै आएको छ। जहाँ जहाँ एमाले नेतृत्व त्यही बतासको रजगज। पर्यटन कृषि र अटोमा लगानी गर्दै आएको बतास समूह प्राचीन सम्पदा र ऐतिहासिक क्षेत्रलाई उपयोग गर्दै व्यापार गर्ने क्रममा पनि सधैं विवादमा पर्दै आएको छ। यो समूहका प्रमुख हुन् पोखराका आनन्द बतास। पर्यटन सम्बन्धी निर्णायक तहमा रहेका एमालेका नेता र जनप्रतिनिधिहरूमा उनको बलियो प्रभाव रहने गरेको छ। पर्यटन मन्त्रालयमा एमालेका सांसद मन्त्री भएर गएपछि नै पर्यटन क्षेत्रमा बतासको प्रभाव बढेको देखिन्छ। पशुपति क्षेत्र विकास कोषसँग सम्झौता गरेर धर्मशालालाई होटल बनाउन होस् या नारायण हिटी रेस्टुरेन्ट खोल्न लागेको असफल प्रयास, यसमा एमालेबाट बनेका मन्त्रीले नै सघाएका छन् बतासलाई। सुरुवातमा पोखराका सांसद रविन्द्र अधिकारीले सघाएको बतासलाई अधिकारीको निधनपछि पर्यटन मन्त्री बनेका योगेश भट्टराईले समेत सघाएको चर्चा सुलिने गरेको छ। पातली छाँगो र रामघाट क्षेत्र भाडामा दिन पोखरा महानगरपालिकाको नेतृत्वले बतास समूहलाई सघाएको देखिन्छ। विवाद आएपछि पछि हटी पनि यहाँका मेयर एमालेकै छन्। बतासले नै मनाङमा सरकारी जग्गा भाडामा लिएर रिजोर्ट लगायतका संरचना बनाउने प्रयास गरिरहे पनि सफल हुन सकेको छैन। बतास समूहका आनन्द बतासले पर्यटकीय क्षेत्रमा बढी रुचि देखाएको देखिन्छ। यति समूहले सरकारी निकायलाई प्रभावमा पारेर पर्यटकीय दृष्टिले महत्त्वपूर्ण क्षेत्र सस्तो दरभावमा भाडामा लिँदै नाफा आर्जन गरिरहेको छ भने बतास अर्गनाइजेसनले पनि पछिल्लो समय उस्तै शैली अपनाएर लाभ लिन खोजिरहेको छ। व्यापारिक समूहलाई ठूलो लाभ दिलाउन सरकारी जग्गा सस्तोमा लिजमा दिने, आफूले कमिसन लिएर राज्यलाई घाटामा पार्ने प्रवृत्तिबाट शासक र प्रशासक सच्चिनै पर्छ। हो, देशभरका सरकारी जग्गामा किन व्यापारिक घरानाहरूको नजर परिरहेको छ त? शासक र प्रशासकलाई प्रभावमा पारेर ठुला व्यापारिक समूहहरूले निकै नै सस्तो दर रेटमा सरकारी जग्गा भाडामा लिएर कमाउ धन्दा चलाउँदै आएका छन्। ठुला खरिदमा ठुला व्यापारीहरूको दबदबा, सरकारी जग्गामा ठुला व्यापारीकै कमाउ धन्दा अनि प्रधानमन्त्री मन्त्री नेताहरूका कमिसनमा लट्ठ हुने प्रवृत्तिमाथि हाम्रो खबरदारी निरन्तर जारी रहनेछ।